कलाई आकार कलाई आकार काका हजुरको घरमा बढेको छोरी बारी छन् हजुर किन चाहियो बढिया छोरी बारी कोठा भाडा पाइन्छ कि भनेर नि के रे यसलाई त म फेरि बिचमा गाडी बिग्रिदियो भने आफै सोच त बाबा मैले सब बुझाछु तपाईँको चलाही तिमी र म मात्रै जाने भनेर घरबाट हिँड्यो गाडीले पनि साथ दिएको थियो राम्ररी स्टार्ट भएर मिठो आवाज आइरहेको थियो ओए सानो छोरे बोल अबदेखि तिमीहरू मेरो पछाडि हिँड्ने अरूको पछाडि हिँड्ने देख्यो भने राम्रो हुँदैन यो डन हो कि त्यो डन हो दोस्रो विवाह गर्दा नि जोडा मिलाएर विवाह गर्नु सकेन भने त के रमाइलो भयो र लो हेर्नुहोस् त इन्सपेक्टर साहब भगवान्ले यता जोडी मिलाएर पठाइदिएर छ मलाई हो न यत्रो समयसम्म लायो मलाई अरू कुरो थाहा छैन भोलि पर्सि नि मालपोतमा गएर त्यो घर जग्गा सबै पुरा मेरो नाममा पारिहाल्ने त्यहाँ भनिदिएको छु मैले समयमै छोरालाई अमेरिका पठाइयो उतै कमाउँछ उतै बस्छ के अरे त्यसलाई यताको सम्पत्तिको मतलब पनि छैन अब उतैको ग्रिन कार्ड पनि पाइहाल्यो के अरे ढुक्क भएको छ आफूलाई त के अरे होइन तैँले त्यसो भनेर हुन्छ मैले त तैँले पछि दुःख पाउलास् भनेर सल्लाह दिएको मात्रै हो नि त के अरे मैले यो कुरा गरेदेखि बाउ बुढा पुरा टेन्सनमा छन् नि त कुले काका छोराले 81 अंश माग्दाखेरि के अरे कसका बाउ टेन्सनमा हुन्नन् विचार गर है चन्दने के अरे तेरी कान्छी आमा तरुनी छिन् बाउलाई फस्लाङ फुस्लुङ पारेर तेरा बिजोग पारलिन् नि यस्ता केस धेरै भएका छन् देशमा कान्छी आमाको त त्यो पनि पहिलाको श्रीमानपट्टिको टन्नै सम्पत्ति छ अरे भने सुनेको छु नि त तेरो त यही घर जग्गा मात्रै हो नि त विचार गरेछ है विचार गरेछ के अरे पुरा कुरा त ठिकै हो क्या यो कुले काकाको बेठी कुरा त म कहाँ गर्छु के अरे तँ त छोरा जस्तो मान्छे भएर पो भनेको त नत्र यस्तो राम्रो सल्लाह म झोपा उसलाई दिन्थे र अन्त भन्न त भनिसकेको छ मैले अब हेरौँ के गर्छन् बुढाले त्यही पनि कान्छी आमा त्यस्तै होली जस्तो लाग्दैन मलाई अनुहार हेरेर थाहा पाउने हो र के अरे तेरा बाउ सोझा छन् विचार गर है चन्दने के अरे विचार गर पछि तँलाई समस्या पऱ्यो भने हेर्नुपर्ने मैले हो के अरे यो गाउँका समाजसेवी मै हुँ विचार गरेस् बाउ सोझा छन् केही समय कुरिया भए त ग्रिन कार्ड पाइहाल्थिस् नि किन हतार हतार गरेर आउनु पर्यो तँलाई अब फेरि जान पाउँदैनस् खत्तम भन कति कुर्नु कार्ड पनि 7-8 वर्ष भइसक्यो कार्ड नबनेपछि न व्यापार गर्न पाइयो न घर किन्न पाइयो त्यहाँ केही पनि नहुने भएपछि वाक्क लाएर हिँडेको म त अब यतै बाउको सम्पत्ति छँदैछ त्यही बेचेर केही बिजनेस गर्छु भनेर आएको म त अब तेरो ड्याडी मम्मीलाई त थाहा छैन होला तैँले ग्रिन कार्ड नपा भन्ने कुरो हेर त अहिले वार्डनले जितिया थियो ठ्याक्क ग्रिन कार्ड पनि भइहाल्थ्यो कि के थाहा त्यही भएर त टेन्सन छ नि मलाई अब कसरी भन्ने भन्ने अब एक दिन यसो घुमाएर भन्नु पर्ला ल होइन के कुरा गर्छ यो
अमेरिका जस्तो देश छोडेर यहीँ बसेर बिजनेस गर्छु भन्छ बा। साराका छोराछोरीले आफ्नो बाबा आमालाई अमेरिका घुमाउन लैसके, हाम्रो पनि लैजाला भनेको त यति बसेर बिजनेस गर्छु पो भन्छ त हरिलटक त। यहाँ दाई पनि यहाँ ड्याडी मम्मीसँग बस्ने म छँदैछु नि, त अमेरिका नै फर्कि क्या दाई। त अमेरिकामा भएको भएर यहाँ साथीहरूसँग मेरो कत्रो सान छ, मेरो दाई त अमेरिकामा छ भनेर भन्नु पाइरहेछ। ऊ चाहिँ यहाँ बसेर बिजनेस गर्छु भन्छ, अब के बिजनेस गर्छस्? यहीँ बसेर कति पढेकाले त अहिलेसम्म बिजनेस गरे होइन, तैँले गरिस्। लाइफ नै छैन कि मम्मी, त्यहाँ जतिखेर पनि काम काम काम, म बिरामी नै भएँ कि नेपालमै जस्तो सजिलो काम भइदिए भयो नि हुन्थ्यो। गए पनि हुने नगए पनि हुने, तर तलब चाहिँ आइरहने। त्यहाँ त दुई दिन काममा जान ढिला भयो भने जाहिरै चैट हुन्छ। जाहिर खुस्किएपछि फेरि अर्को काम खोज्न जानु परिहाल्यो मम्मी। अब यहाँबाट देखाए जस्तो सजिलो कहाँ छ र त्यहाँ? बरु घर जग्गा बेचेर अलिकति पैसा दिनुहोस् मलाई, म यति केही काम गर्छु कि मम्मी। लौ कहाँ जानुभयो भनेको त, यहाँ बसिराख्नु भएको रहेछ। के भयो आज निकै टेन्सनमा देख्छु नि बिहानदेखि हजुरलाई, के भयो भन्छु न? त्यस्तो केही पनि होइन नानु, अब हेर न, यो उमेरको मान्छेले यति राम्री केटीलाई बिहे गरेर लिएर आइयो, अब तिमीलाई कसरी सुख कटाउने होला भनेर सोचेर बसिराखेको। के को चिन्ता लिरा, यो उमेरमा पनि चिन्ता लिने हो र? अब त मिठो मिठो खाने, रमाइलो गर्ने, घुम्ने, हाँसी खुसी जिन्दगी बाँच्ने हो नि, के को टेन्सन लिरा? खाना खाएर आराम गरिहाल्यो, बरु पसल जाउँ, ग्राहक आएर फर्केला। पसल पसल खोल्ने र खै पसल पनि के खोल्नु? चिया खानेभन्दा बढी तिमीलाई जिस्काउने आउँदा रहेछन्। जिस्काएर पनि के भयो? राम्री स्वास्नी कहिले बिहा गर्नु भनेको थियो, यति पनि सहन सकिँदैन त? अरूको त त्यस्तो लाग्दैन मलाई, यो बाबा भन्ने हाकिम चाहिँ अलिक डेन्जर छ के, मेरै आँखातिर तिमीलाई जिस्काउँछ। हजुर पिन नगर्छु न, त्यस्तालाई त मैले ठिक पारिहाल्छु नि, हजुरले मेरो विश्वास गर्नुपर्छ। हिँड्नु जाउँ, पसल खोल्न ढिलो भइसक्यो, ग्राहक आइरहेछ। मलाई किन बोलाउनु भएको नि सुकेला? अब हाकिम जस्तो मान्छेलाई यसरी चौकीमा बोलाउनु त राम्रो भएन नि बाबा। के राम्रो के नराम्रो भन्ने कुरा त तपाईँलाई भन्दा मलाई नै बढी थाहा छ। मसँग रिसाउनु भएको हेर बाबा, कुरा मिलेन भने रिसाउनु पनि सक्छु। तपाईँसँग यो टोलको मान्छेहरूको अलि असन्तुष्टि रहेछ। त्यस्तो के परेछ अरे बाबा यो टोलको मान्छेहरूलाई? अर्काको श्रीमतीलाई जिस्काउने, बाटामा हिँडेको केटीहरूलाई फर्की फर्की हेर्ने, त्यस्तै पऱ्यो भने जागिर लगाइदिन्छु भनेर प्रलोभनमा पनि पार्नुहुन्छ अरे नि त। एकपल्ट सम्झाइदिनु होला भनेर भनेको छन् यो टोलका मान्छेहरूले मलाई। त्यही स्याल कान्छाको काम होला बाबा, अस्ति चिहान जाँदा ती साउनीसँग यसो ठट्टा गर्न खोजेको थिएँ, त्यही चित्त नबुझेर रिस पुग्यो होला क्या बाबा। ती साउनीसँग त म पहिला पनि ठट्टा गर्थेँ नि बाबा, अरू आएर एक कप मात्रै चिया खाएर हिँड्छन्, म ठट्टा गर्दा गर्दै तिन तिन कप चिया खाएर हिँड्थेँ, त्यसबाट पनि तिनलाई फाइदै हुन्थ्यो नि बाबा। अब अहिले ती साउनीलाई स्याल कान्छाले बिहा गरेछन् मलाई थाहा भएन, अस्ति उनीहरूसँग जिस्किरहेको थिएँ त्यही भएर त्यसो गरे होला बाबा। ल ल, रिपोर्ट परेपछि मैले सोधपुछ गर्नै पर्यो, टोलको मान्छेहरूसँग चाहिँ मिलेर बस्नु होला। मिलेको छु बाबा, मिलेको छु। अब अस्ति स्याल कान्छाले तिनको छोराले जाहिर लगाइदियो भनेको थियो, मैले जाहिर लगाइदिनँ, त्यही रिस फेरि होला नि बाबा। अरू त्यस्तो केही पनि छैन क्या बाबा। हस् त बाबा, लाग्छु म अहिले, अब कोरोनाबाट चाहिँ बस्नु होला है बाबा, मास्क लगाएको देखिनँ त्यही भएर। नमस्कार, जय नेपाला। हाकिम भनेर के गर्नु, एक नम्बरको महिला नम्बर रहेछ यो। यत्रो बाटो हिँडिसक्यो पुरा, अहिलेसम्म एउटा पब्लिक टोइलेट भेट छैन, होइन पिसाब लाग्छ कि बाटो नै फेर्ने हो त दाइ? त्यहाँ छ बाटो घाटो, कहीँ पनि पब्लिक टोइलेट छैन, मान्छेहरूलाई पुरा गाह्रो भइरहेको छ। ए अहिले मलाई गाह्रो परिसक्यो, पहिला पुरा टोइलेट गरेर आऊ हिँड केटा। लेखेको हो यो ब्रोले त कुरै बुझ्दैन के,
त्यहाँ एउटा आई बढी भयो नि त कहाँ पनि आई दुईटा आँखा छ मेरो त्यो आई कुरु गर्छ त्यहाँ बनाएन त्यहाँ बनायो कहाँ छ त्यहाँ अनि यो के हो त यो आई होइन आई हो अनि आई भनेपछि टोइलेट भएन त टुलेट लेख्नको लागि त यो आई हटाएर ड्याक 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 हान्नु पर्छ किनभने यसलाई घोप्टाउनु पर्छ मैले लेखेको होइन त्यो छोराले लेख्न लाथ्यो अब त्यो आई एउटा ठप्दैछ अब मसँग के झर गर्छस् त जसले लेखेको छ त्यसँग झर गर्नु जा ल ठिक त अब आइहाल्यो होइन बुझै एकदम गाह्रो भइरहेछ मैले त्यो दिएर आउँछु नि त अघि पनि दुईजना मान्छे आएर यहाँ टोइलेट गर्नु पाइन्छ भनेर त्यस्तै गयो म त के भन्छ भने तिन छ परेर गयो हाफ हुँदैन जाउँ तिमीहरू एकचोटि गर्छ अर्काको घर घरमा एउटा सानो मिस्टेक भयो भनेर अर्का घरमा चिर्छ यहाँ पनि यहाँ लेखेको रहेछ अरे एक्लो जीवन बिताउन पनि साह्रै गाह्रो हुँदो रहेछ सिल्पी माया हेर न अब कहिलेकाहीँ यसो बिरामी पर्दाखेरि एक गिलास पानी तताएर खानदिने मान्छे पनि छ बिहे गरे हुन्छ नि त आन्टी अब पहिला पहिला भए पो एउटा घर बिग्रियो भने अर्को घर बसाउन गाह्रो हुन्थ्यो अहिले त त्यस्तो गाह्रो छैन नि पाएर के गर्नु समाजको पनि डर मान्नु पर्यो नि अब आफ्नो जीवन बिताउनलाई समाजको के को डर समाजले त जे पनि भन्छ नि तपाईँलाई केही पर्दा यो समाजले हेर्छ र जीवन बिताउनलाई एउटा जीवनसाथी त चाहिहाल्यो नि यो उमेरदेखि किन एक्लै बस्नु बरु गाँठवाला एकल पुरुष खोज्ने बिहे गर्ने त्यस्तो त को पाउला र सम्पत्ति जति सबै छोराछोरीको नाममा राखेर टाँक पल्टेका बुढाहरू मात्रै भेटिन्छ भन्नु न मलाई म राम्रै खोजिदिउँला नि तपाईँलाई मन पर्यो भने हाम्रै टोलमा नि छन् एकजना को छ र टोलमा सबै श्रीमती भएका त छन् ससुरो भाइ छैन त्यसको त श्रीमती छँदैछ नि त्यो पनि त्यस्तो ग्यान्टे अब श्रीमती हराकै आठौँ महिना भइसक्यो नि बेपत्ता छ गान्टे भएर के भयो सोझा छन् मलाई उहाँ एउटा केटी खोजिदिनु पर्यो भन्दै थिए त्यस्तोसँग पनि गर्छन् त्योसँग त गर्दिनँ म किन तर्सिनु भएको त्यत्रो घरै उसैको नाममा छ त्यसको त केही पनि छैन यहाँ काठमाडौँमा भएको घर त त्यसको छोरीको नाममा छ अरे ल बिहे गरौँला अरे त्यसको हराएको श्रीमती मैले बिहे गरिसकेपछि घरमा टुप्लुक्क आयो भने के गर्ने समस्या परेन अब हेर्दा त धनी नै हेर्नुपर्छ त्यस्तो कोही पाइयो भने यसो अगाडि कुरा बढाउनु नि तर हल्ला चाहिँ गर्ने होइन नि फेरि कसैले तपाईँ चुप लाएर बस्नु न जे गर्नुपर्छ म गर्छु अनि त्यस्तो धनी र राम्रो केटा छ भने रिजेक्ट किन गरेको त बिहा गरेर भए भइहाल्थ्यो नि धनी र राम्रो मात्रै भएर हुन्छ भने बानी व्यवहार एकदमै नराम्रो छ अरे छोरा सप्रिन्छ कि भनेर बिहे गरिदिनु लाग्यो अरे अनि म त्यसको छोरा सप्राप्नलाई बिहे गर्छु र हेर न त्यहाँ कस्तो कुरा गर्छन् मलाई पनि एउटा ठाउँबाट कुरा आएको थियो मैले पनि सिधै नो भनिदिएँ किन नि तैँले पनि त्यसको छोरा सपार्दिनु पर्ने भयो कि क्या ठुलो परिवार रहेछ कि अहिलेको जमानामा पनि हाउस वाइफ बनेर त्यत्रो परिवारलाई खुवाएर घर धन्दा गरेर बस्छ कोही केटी मान्छेलाई त जागिर खान पनि गाह्रो छ भने ओ हाकिमसँग मुसुक्क हाँसेको भरमा दिउँसो अफिसबाट हिँड्न बाँकी छ तँलाई त मोज छ नि सबै केटीहरूले यस्तै भन्दै जाने हो भने त छोरा हुने बाउ आमाहरूले त बुहारीसँग बस्नै नपाउने होला है बो छोड्दै त्यस्तो कुरा म त अझै 4-5 वर्ष बिहे नै गर्दिनँ म त झन् गर्दै गर्दिनँ होला लु भो तैँले त मैले भन्दा छिटो बिहा गर्दिस् जस्तो छ तँलाई त तेरो हाकिम बाबाले नै नछोड्ला जस्तो भइसक्यो त्यो हाकिमलाई त म ठिक बनाइहाल्छु नि के गर्नु हेर्न रिसाउन नि मिल्दैन हेर केटा आजदेखि तिमीहरू मेरो पछाडि हिँड्ने मैले भनिदिएको छु फेरि होइन हाम्रो अगाडि मात्र कति फुर्ती लगाएको यसले चन्दनीको अगाडि यही कुरा भन्न सक्दैन त्यही त भने चुप मैले जे भन्छु त्यही मान्ने होइन खुले काकासँग ठुल्ठुलो स्वरले कुरा गरेर किन धावा बोलेको छस् तैँले किन फुर्ती लगाएको छस् तँ मात्रै अमेरिकामा छस् र के अरे मेरो छोरा पनि त छन् नि कुरो बुझ्नु आजकल सबैका छोराछोरी त विदेशमा छन् नि तपाईँले मात्रै किन फुर्ती लगाइरह भने तपाईँ किन रन्क्या मसँग काका तेरा बाउ हिरालालले त के अरे मलाई मान्छ भने तैँले मसँग ठाठाडो कुरा गर्न मिल्छ र कुरो बुझ्नु हो के ठाडो कुरा गरेँ मैले सधैँ छोराको फुर्ती लाएर टोलवासीलाई थर्काउँदै हिँड्ने होइन काका दशा लाग्छ दशा त्यही भने लागि नै सक्यो ए फुर्ती लाउने त अनि दशा लाग्ने मलाई धेरै अमेरिकाको फुर्ती नलागेर त मेरो छोरा अमेरिका फर्केपछि उसले मलाई बोलाउँछ त्यसपछि त म पनि त्यही हुन्छु नि त के अरे कुरो बुझ्नु हो गएको गई हो अमेरिका अब त तपाईँको छोरा पनि जान पाउँदैन अमेरिका त्यसको ग्रिन कार्डै बनेको छैन ग्रिन कार्ड नभइकन जान पाउँदैन
के भयो आज तपाईँलाई? अहिले त घरै थर्किने गरी कराउनु हुन्थ्यो त, आज त फेरि रुजा बिरालो जस्तो चुपचाप लागेर बस्नु भएको छ, के भयो? बर्बादै भन्छ के अरे, हाम्रो केटोले त बर्बादै गर्यो नि त, हाम्रो छोरो दिने यता फर्किनै नमिल्ने गरेर अमेरिकाबाट आएको रह नि त के अरे, ग्रिन कार्डै पाएको रहन्छ नि त गुरुबुद्धु भने, त्यसले त ग्रिन कार्डै पाए रहन्छ नि त, हामीलाई ग्रिन कार्ड पाएँ भनेर गफ दियो के अरे, अब त त्यो अमेरिकै जान नपाउने रहेछ, त्यही भएर त यहाँ नुन खाएको कुरा आत भएर बसेर त के अरे, सपना चकना चुर बनायो नि त के अरे त्यसले, होइन ए कमला, ओइ के भयो, ओइ कमला, ओइ मामु, होइन के भयो यसलाई, मामु के भयो हजुरलाई, ओइ मामु म त बिहोस भइ गरे, मामु पनि लिएर आउनु न, मामु त बिहोस बिहोस हुन भयो, होइन किन बिहोस भागी थिएस, मामु किन बिहोस भागी, साच्चै त्यसले ग्रिन कार्ड नपाएको हो, नपाएकै हो र झन् त, मलाई त्यसको साथीले भनिसक्यो नि त के अरे, तैँले ग्रिन कार्डै नपाइकन मैले ग्रिन कार्ड पाइसकेँ भनेर हामीलाई किन ढाँटेको हँ भन् त, किन ढाँटेको, त्यही त भनेको है मामु, ग्रिन कार्डै नपाइकन नेपाल आउँदा फेरि फर्किन पाउँदैन भन्ने कुरा तपाईँ थाहा थिएन, तँ काउलिया गुन्द्रुक अमेरिका छस् भनेर मैले यो टोला कत्रो सान देखाएर हिँड्न पाथे, अहिले मेरा सपनाहरू सबै चकनाचुर पारिदिइस् नि त, तैँले मेरा इज्जत बिकीमा मिलाइदिइस् नि त, मलाई त बोल्न मन पनि लागेन योसँग, त्यत्रो धोका दिनुहुन्छ फ्यामिलीलाई, के गर्नु त मैले, सात वर्ष कुर्दा पनि कार्ड नआएपछि के गरेर बस्नु त मैले, एउटा ग्रिन कार्डको लागि मैले आफ्नो देश आफ्नो फ्यामिली सबैजना मिस गरेर बसौँ मैले, हरेक कुरा मिस हुन्छ भन्ने कुरा थाहा पाउँदा पाउँदै पहिला किन गइस् त, अब यस्तो गाह्रो होला भन्ने के थाहा त, धिक्कार होस् के अरे, अब यो टोलका मान्छेले के भन्लान् के अरे मलाई, होइन मैले छोरो जन्माएँ भने त मोरो जन्माएको रहेछु नि त, जे भो भो छोडिदिनु सबै, के गर्नु अर्काको हातबाट हुने कुरो, बिचरा ट्राई त उसले पनि गरेकै थियो होला नि, भएन त के गर्नु, आफ्नै छोरा हो, अब नगर्नु गल्ती गरिसकिहाल्यो, कराएर केही फाइदा छैन, भइहाल्यो छोडिदिनुहोस्, यही उस्तो के बहद्या भयो त, यसो दिन्थ्यो कि तै पनि कुर्न सक्या होइन, अब यतै केही काम गर्छ बस्छ, आखिर हामीलाई पनि त सहारा हुन्छ नि, छोराछोरीसँग स्वदेशमा बस्न पाउनु भनेको त भाग्यवानले मात्रै पाउँछन्, भइहाल्यो छोडिदिनुहोस्, जिन्दगीमा सबै कुराहरू सोचेका मात्रै पुग्ने हो भने त दुखी मान्छे कोही पनि हुँदैन थियो नि, अब हल्ला चाहिँ नगरे भइगयो नि, चुप लागि नि बस्ने, हल्ला नगर्नु के अरे, यो टोलका सारा काउलीका गुन्द्रुकहरूले थाहा पाइसके नि त, यो अरू केही होइन के अरे, कुलबहादुर काकाको ओह्रालो लाग्ने दिन आएको हो क्या कुर्बुन्दु, अब मैले क्यारी मुख देखाएर हिँड्ने, मुख किन देखाउनु पर्यो त ड्याडी, मास्क लाएर हिँड्नु, आधी अनुहार त मास्कले छोपिहाल्छ, आँखा मात्रै देखाएर हिँड्ने त हो नि, तँ किन बढी भएको छेस, तँ पनि उइड्याङको मुला त हो नि के अरे, ए तँ त के काम मुला हुनु, मुली हो नि त, ओहो कुले बाबा नमस्कार है बाबा नमस्कार, किन रिसाएको बाबा, नमस्ते पनि रिसाइले फर्काइयो, छोराले अमेरिकामा ग्रिन कार्ड पाएन भनेर रिसाएको हो बाबा, बाबाको टोलमा अलिक बढी नै घमण्ड थियो क्या बाबा, त्यही भएर पो यस्तो दशा लाग्यो हो कि, त्यही भएर घमण्ड गर्नुहुन्न भने क्या बाबा, बाबाको चिरी फिर्ने बढी बाबा, मेरो चाहिँ बानी कस्तो छ भने नि बाबा, म राम्रो मान्छेलाई कहिले अर्थी बर्थी दिन्न क्या बाबा, हजुर त त्यही भएर यसो सम्झाएको क्या बाबा, अब के गर्नुहुन्छ त बाबा त्यो छोरालाई, छोरीलाई त मैले जागिर लगाइदिएँ, त्यो हरिला ठेकलाई जाहिर ल भने मेरो अफिसमा तन्न कर्मचारी छन्, सिट छैन, के गर्नुहुन्छ त बाबा, होइन कसले जाहिर लगाइदियो भने छ र तँलाई कुरो बुझ्नु हो, कसै कसैलाई त रिसाएको पनि कति सहने भने क्या बाबा,
त्यही भएर नि मान्छेले घमण्ड गर्न हुँदैन भने क्या भए होइन र देख्नुहोस् त घमण्डले आफैलाई आफैलाई खायो कि खाएन त्यही भएर तपाईँहरू पनि कहिले घमण्ड नगर्नुहोस् है बाबा बाछाले पनि खेच्छ भन्दै हो रहेछन् त गाँटे यो छोरा छोरीको नामबाट घमण्ड गरेर हिँड्नु पनि व्यर्थै रहेछन् त प्रभु त हो आज तिनै छोरा छोरीको नामबाट मैले यो टोला शिर झुकाएर हिँड्नु पर्यो नि त अझ कति शिर झुकाउनु पर्ने हो गाँटे प्रभु त हो सुनेको छस् नि उन्नति त्यो कुरा साँचो हो के भने कि तैँले यो म र मेरो परिवारले यो टोलका मान्छेहरू सबैलाई ढाँटिरहेका थियौँ वास्तवमा भनियो भने म हिँड्न पढ्न गएको थिएन घर परिवारको सल्लाह बिना नै मैले लभ गरेर कोर्ट म्यारेज पनि गरेको थिएँ वास्तवमा भन्ने हो भने मेरो बिहे भइसकेको थियो तर त्यो सम्बन्ध धेरै दिन टिक्न सकेन मैले मेरो पकेट खर्चको लागि भए पनि जागिर खानै पर्ने थियो अनि मेरो श्रीमानको कुनै जागिर थिएन मेरो सासुआमा पनि हाउसवाइफ हुनुहुन्थ्यो ससुराको सानो किराना पसल थियो ससुराको त्यो सानो पसलले हाम्रो गुजारा चल्दैन थियो मलाई जागिर दिने हाकिम वास्तवमा नराम्रै नियतका थिए त्यही भएर मलाई मेरो श्रीमानले जागिर खान पठाउनुहुन्थेन तर पैसाको अभावमा मैले त्यहाँ अफिसमा जागिर खानलाई मेरो बाध्यता थियो त्यही कुराले गर्दाखेरि मलाई मेरो लोग्नेले बारम्बार कराइरहन्थ्यो मन्सा तिमीले दुइटा कुरामा एउटा कुरा रोज्नु पऱ्यो अब कि मलाई रोज्नु पऱ्यो कि आफ्नो जागिरलाई रोज्नु पऱ्यो मेरो निर्णय सुन्छौ मलाई जागिर पनि चाहिन्छ तिमी पनि चाहिन्छ त्यो सम्भवै छैन मलाई तिमीले जागिर खाएको मनै परेको छैन मैले जागिर खाएको तिमीलाई मन नपरेको कि यो घरलाई कसले सन्कायो तिमीलाई मम्मीले कसैले पनि सन्काएको छैन मलाई म आफैले चित्त नबुझेको मैले सबै कुरा बुझेको छु शिरवर त्यो हाकिमको कारणले तिमीले मलाई जागिर खान नदिनुलाई होइन टेन्सन नल्याऊ तिमी ढुक्क हो आफू राम्रो हुनुपर्छ कसैको केही लाग्दैन द्याट्स अल बच्चैदेखिको साथी भएर पनि अहिलेसम्म तैँले मलाई यस्तो ठुलो कुरा कसरी लुकाएर राख्न सकिस् मेरो बाध्यता थियो उन्नति घर पनि राम्रै थियो केटा पनि राम्रै थियो तर उसले मलाई कहिले पनि बुझेन कहिले पनि बुझ्ने कोसिस गरेन मलाई जागिर खान नपठा भनेर छिमेकीहरूले उसलाई सन्काउँथे अनि मलाई पनि सन्काउँथे त्यो हाकिमले त अफिसमा काम गर्नुभन्दा बढी रेस्टुरेन्टतिर जाम घुम्न जाम भनेर हैरान पार्छ त्यस्तो ठाउँमा पनि श्रीमतीलाई जागिर खान पठाउने हो त अब जागिर खान नजा भनेको त हो नि भने मान्दिन नमानेर हुन्छ बिहे गरिसकेपछि श्रीमानले भनेको कुरा मान्नु पर्दैन श्रीमतीले विचार गर है श्रीवर विचार गर मैले त देखेको कुरा भनिदिएको हो ल अहिले म गएँ होइन है मन्सा तिमी त्यस्तो हाकिम भएको ठाउँमा कसरी जागिर खान सक्छौ हो त्यो त लेडी किलर हो नि आ त्यस्तालाई ठिक पार्ने उपाय त मसँग छ नि मान्छेको फेला मात्रै नपरेको थियो हे मन्सा त्यस्तो ठाउँमा जागिर नखाए नि हुन्छ के
चटाङ बाबु साफ गरो मेरो झन्डै डिभोर्स गराइदियो त्यसले यसै छोड्या हो र मैले अब हेर्दै जाउँ के हुन्छ घरमा बसेर मात्र के गर्नु सासु नै डन्छिन् हाम्रो त माई गड म त तेरो कुरा सुनेर छक्कै परेँ भाइ तैपनि त यसरी हाँसेर हिँडिरहेकी छेस् म त तेरो ठाउँमा भएको भए सक्दैन थिएँ घर परिवारले मेरो बाध्यतालाई नबुझेसी सधैँ झगडा मात्रै गरिरहन्थे पछि पछि हुँदै गइसकेपछि म आफैले डिभोर्स माग्न थालेकी हुँ अनि के भने तिमीले बिहे गरेर 2 वर्ष भएको छैन अहिले डिभोर्स चाहियो तिमीलाई कुरा नमिलेपछि हो आफू पनि काम नगर्ने श्रीमतीलाई जागिर खान नजा भन्ने उमेर अनुसार राम्रो लाउन त मिठो खाने रहर हुँदैन मलाई तिमीले पुर्याउन सकेको छौ तिमीलाई अहिलेसम्म लाउनै नदिएर खानै नदिएर त राखेको छैन नि हामीले हामीले जे खाएको छ त्यही खुवा छ नि तिमीले हामीले नमिठो खाए नमिठै खुवा छ मिठो खाए मिठै खुवा छ तिमीलाई अब कपडा पनि तिमीलाई मन लागेको किनेर लाउन पाएकै छौ केहीमा कमी त गरेको छैन नि किन खुब लाएर यो सबै मेरो माइतीले दिएको मेरो बुवाले पैसा दिनुभयो अनि मैले किनेको तिम्रो आमाले मलाई त्यस्तै पेलिरहँदा कहिले तिमीले मेरो पक्ष लिएर बोल्यौ मैले कहिले पो मम्मीको मात्र पक्ष लिएर बोलाएको छ मैले त दुवैजनालाई मिलाउन खोजिरहेको छु तिम्रो पनि मुख छुरा जस्तो छ ए आज आएर मेरो मुख छुरा हुन थाल्यो होइन हेर्दै जाऊ यो छुरा मुखमा कसरी धार लाउँछु म 12-27 कुरा किन गर्नु पर्यो डिभोर्स गरौँ न सिद्धिको नि त्यसपछि हाम्रो डिभोर्स पनि भयो अहिले मैले जागिर खाइरहेको हाकिम त्यही बेलादेखि चिनेको हाकिम हो त्यो हाकिम अहिले यहीँ सर भएर आएको भएर त्यही भएर मैले उहाँकै अफिसमा जागिर खान थालेँ फेरि छोडिदिए अब यस्तो कुरा लाइफमा भइरहन्छ अब पुरानो कुरालाई बिर्सेर हाँसी खुसी नयाँ जिन्दगी सुरुवात गर्नुपर्छ म पनि त्यस्तै थिएँ लोग्नेले भनेको कुरा कहिले पनि मानिनँ न त डिभोर्ससम्म पुग्नुपर्ने नै थिए अब यति सुख दुःख जे जे हुन्छ त्यतै मिलेर गर्ला त्यतै ल फेरि ओके होइन फेरि छोरी हेर्दै हेर्दैन म ओह्रालो लाया काउलिया गुन्द्रुकलाई बाछाले पनि खेच्छ भन्थे हो र झन् त म र मेरो परिवारले एटलका मान्छेहरूलाई सबैलाई ढाटेर बसेका थियौँ वास्तवमा भन्ने हो भने म इन्डिया पढ्न गएकै थिइनँ उन्नति मेरो बिहा भएकै हो त्यति मेरो बिहा भएकै हो Cut it. Cool, adieu, kaka. Ooh.